साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आत्मीय बन्धु, तपाईँ भित्रको परम आत्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। गोर्खा एफएम 93 मेगाहर्जको प्रभातकालीन प्रसारण कार्यक्रम जागरणमा जागरण उपनिषद्को तेस्रो श्रृङ्खला बोकेर उपस्थित भएको छु म, स्वामी आनन्द विनोद। र आज मसँग छन् साधक सिद्धार्थ। साधक सिद्धार्थको प्रश्नलाई मैले आज चर्चाको विषयवस्तु बनाएको छु। सिद्धार्थ प्रश्न गर्दछन्। श्रद्धेय बाबा, हार्दिक नमन। मेरो प्रश्न छ बाबा, म विश्व जागरण अभियानका शिष्य समूहमा पछाडि परेको छु जस्तो लाग्छ, अन्तिममा छु जस्तो लाग्छ, म के गरौँ बाबा, मेरो के होला? प्रिय सिद्धार्थ, आध्यात्मिक क्षेत्रमा जो अन्तिम बन्न सक्दछ, जो पछाडि पर्दछन्, ऊ प्रथम हुने गर्दछ। स्मरण रहोस्, म भौतिक दुनियाँको कुरा गरिरहेको छैन सिद्धार्थ, आध्यात्मिक दुनियाँको कुरा गरिरहेको छु म यहाँ यतिखेर। जिससले पनि भनेका छन्, जो अन्तिम हुन तयार छन्, जो पछाडि पर्न तयार छन्, तिनीहरू नै मेरो प्रभुको राज्यमा प्रथम हुनेछन्। तर सिद्धार्थ, अन्तिम चाहिँ अन्तिम नै हुनुपर्दछ, भित्रैदेखि लास्टै अन्तिम भन्छ नि। एउटा कुरा, सबै अन्तिममा उभिएकाहरू अन्तिममै उभिएका हुन्छन् भन्ने चाहिँ छैन है, उनीहरूको मनमा प्रथम हुने चाह हुनसक्छ, तर त्यही पनि अन्तिममा उभिनु परेको छ भने त्यो उनीहरूको मजबुरी, त्यो उनीहरूको बाध्यता, त्यो उनीहरूको कमजोरी हुनसक्छ। तर यदि प्रथम हुने नै कुनै चाह छैन, प्रथम हुने कुनै इच्छा छैन, त्यो इच्छा हराएको छ, त्यो चाहना हराएको छ, अन्तिम हुनु हृदयदेखि नै स्वीकार्य छ भने त्यो दुनियाँमा, अध्यात्मको दुनियाँमा ऊ प्रथम हुन्छ सिद्धार्थ। त्यसकारण सिद्धार्थलाई प्रश्न गर्न मन लाग्छ कि आध्यात्मिक क्षेत्रको यात्रामा पनि तिमीलाई प्रथम नै हुनु छ, कुरो बुझ्नुपर्छ सिद्धार्थ, प्रथमको दौड त पागलपनको दौड हो। यो दौड संसारमा ठिक हुन्छ होला, तर सत्यको खोजमा, सत्यको यात्रामा लागेकाहरूको लागि बाधा हुन्छ यो आकांक्षा। सुस्तरी साउती मारेर एउटा कुरा भनौँ, यो संसार छ नि सिद्धार्थ, यो संसार त पागलखाना जस्तै हो। यहाँका गतिविधि, यहाँको मान्छेको ताल, मलाई एकपटक म ललितपुर स्थित मानसिक अस्पतालमा पुगेको थिएँ, त्यहाँ सबैको आफआफ्नो स्थिति, आफआफ्नो ताल देखेको थिएँ। त्यही छ यो संसारमा, त्यो सानो मानसिक अस्पताल होला, यो ठुलो मानसिक अस्पताल जस्तो लाग्छ सिद्धार्थ।
अनावश्यक दौड, अनावश्यक महत्वाकांक्षा, अनावश्यक प्रतिस्पर्धा, संघर्ष। तर सत्यको यात्रीले सिद्धार्थ यस किसिमको पागल दौडबाट मुक्त हुनुपर्छ, अनि मात्र ऊ सत्यसम्म पुग्न सक्छ। सत्यको दुनियाँमा त न कुनै प्रतिस्पर्धा हुन्छ, न कुनै सङ्घर्ष हुन्छ। सत्य अरूले खोज्दा कम हुँदैन, कम हुने भए पो प्रतिस्पर्धा हुनु, सङ्घर्ष हुनु। तर संसारको धन अरूले खोज्दा हामी त्यसबाट वञ्चित हुन सक्छौँ, अरूले कब्जा गर्दा हामी दरिद्र हुन सक्छौँ। त्यसकारण त संसारमा यत्रो विधि दौड छ, प्रतिस्पर्धा छ। संसारको धन सीमित छ, धन थोरै छ, तर इच्छा चाहना संसारमा असीमित छन्। अर्थशास्त्र यिनै नियममा आधारित छन्। यहाँ त जो आँखा चिम्लेर, होस गुमाएर, कम्बर कसेर, पागल भएर दौड्न सक्छ, ऊ विजय हुन सक्छ। यहाँ त संसारमा त सिद्धार्थ सामान्यतया विक्षिप्तहरू विजय हुने गर्दछन्, बुद्धिमानहरू हार्ने गर्दछन्। यहाँको जित सिर्फ विक्षिप्तताको प्रतीक लाग्दछ मलाई। म आज आध्यात्मिक रूपबाट बोल्दैछु, जागरण उपनिषद्मा आध्यात्मिक कुरो गर्दैछु। अधिकांश ऐतिहासिक व्यक्तिहरू विक्षिप्त लाग्छ मलाई, रुग्णतम लाग्छ। चंगिज खान, तैमुरलिङ, नेपोलियन, सिकन्दर, हिटलर, यी के हुन्? पागलै त हुन्, जो आफूलाई गुमाएर विश्व विजय बन्ने सपना देख्दथे। त्यसकारण त यत्रो दौडधुप, यत्रो हतार। चैन कहाँ, शान्ति कहाँ, विश्राम गर्नु कसरी? अरू दौडिरहन्छन्, आफू बस्यो भने त चुकिहालिन्छ नि। दौडौँ दौडौँ दौडौँ, बस्नु हुँदैन। मसान घाटमा पुगेपछि मात्रै रोकिनु पर्दछ। यो हो दुनियाँको कुरा, यो हो संसारको कुरा। तर यता अध्यात्ममा, साँचो अध्यात्ममा सत्यको सम्पदा असीम हुने गर्दछ, सत्य विराट हुने गर्दछ। खुल्ला आकाश जस्तै, जति पिए पनि, जति डुबे पनि कहिल्यै नरित्तिने। त्यसकारण सिद्धार्थ सत्यको जगतमा के प्रथम के अन्तिम? साँच्चै भन्ने हो भने सिद्धार्थ शिष्य अन्तिम नै हुनुपर्दछ। शिष्यत्वको अर्थ नै यही हो, अन्तिममा उभिने तयारी, पछाडि बस्ने आँट। गुरुले पनि उसैले बढी मन पराउँछन् जो पछाडि उभिन सक्छन्। निर अहङ्कारिताको भावदशाको कुरा गर्दैछु म यतिखेर। अगाडि उभिनेलाई मात्र प्रिय पात्र बनाउँछ गुरुले भने त्यो गुरु नै होइन, सद्गुरु नै होइन त्यो। त्यसकारण सिद्धार्थ तपाईँ सोध्नुहुन्छ, म विश्व जागरण अभियानको आश्रममा शिष्यवर्गको मण्डलीमा अन्तिममा छु, म के गरौँ, मेरो के होला भनेर। अन्तिममा हुनुहुन्छ भने अन्तिममा हुनुलाई स्वीकार गर्नुहोस्, यही मेरो सुझाव हो। म के गरौँ भनेर सोध्नुहुन्छ भने म भन्छु, अन्तिममा हुनुलाई स्वीकार गर्नुहोस्। फेरि म दोहोऱ्याएँ, अध्यात्मको क्षेत्रमा पनि प्रथम नै हुन चाहनुहुन्छ भने यो त साह्रै सौभाग्यको कुरो होइन सिद्धार्थ। मेरो के होला भनेर फेरि प्रश्न गर्नुहुन्छ तपाईँ। तपाईँको के होला भने नि, यहाँ पनि अध्यात्मको दुनियाँमा पनि तपाईँ विजयी बन्न चाहनुहुन्छ भने दुर्दशा होला, होइन अन्तिममा नै उभिनुलाई स्वीकार गर्न सक्नुहुन्छ भने जीवन पूर्ण होला, अनि हुनेछ तपाईँको भलै भला। अहिले संसारको समस्या के हो सिद्धार्थ? समस्या के हो भने प्रतिभाको विकास होइन, प्रथम हुने होडबाजी, यो नै समस्या। जताततै अहङ्कारे अहङ्कारको कोलाहल मचिएको छ। प्रथम प्रथम प्रथमको नाराबाजी उफ, कानको जाली फुट्ला जस्तो लाग्छ। अहिलेको दुनियाँमा सिट सीमित छ, प्रतिस्पर्धीहरू अनन्त छन्। म्युजिकल चेयर खेल्दा
एउटाले म्युजिक बजाउँछ, टङ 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 पारेर अनि झुक्क्याएर म्युजिक रोकिदिन्छ। कुर्सी थोरै हुन्छन्, मान्छे धेरै हुन्छ। म्युजिक रोकिने बित्तिकै टाठा बाठा बलिया बाङ्गाहरूले कुर्सीलाई झ्याप्प पार्छन् अनि सिधा साधाहरू निमुखाहरू आउट हुन्छन् कुर्सीको खेलमा। क्या गजबको खेल! आज संसारभरि जताततै राजनीतिक क्षेत्रमा खास गरी यही खेल त चलिरहेको छ। राजनीतिक क्षेत्रमा मात्र किन, शैक्षिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, सबैतिर। शैक्षिक क्षेत्रमा एसएलसी चल्दैछ अहिले, हिजोबाट एसएलसी चल्यो। बोर्ड फर्स्ट हुनुपर्छ है, बोर्ड फर्स्ट हुनुपर्छ, डिस्टिङ्सन ल्याउनुपर्छ, फर्स्ट डिभिजन आउनुपर्छ। प्रथम हुने यो रोग कलिला बालबालिकाको मस्तिष्कमा बच्चैदेखि, किन्डर गार्डनदेखि, मोन्टेसोरीदेखि नै हाल्न सुरु गर्छौँ हामी। म एउटा प्राध्यापकको नाताले यी सब थोकको द्रष्टा बन्नुपर्दा एकदम पीडा लाग्छ मलाई। एउटा 5 वर्षको बालक वा बालिका बिहान उठ्न पाएको हुन्न, हातमुख धोएर आफूभन्दा ठुलो ब्याग बोकेर स्कुल जानुपर्छ। स्कुलबाट आउनु पाएको हुँदैन, ट्युसन, होमवर्क, उफ, के हो के हो, किनकि आफू त प्रथमको होडबाजीमा पछाडि परियो, खबरदार तँ पनि पछाडि पर्लास्, फर्स्ट हुनुपर्छ, फर्स्ट। कतिजना हुन सक्छन् फर्स्ट एउटा क्लासमा? सिर्फ एकजना, बाँकी 99 उनीहरू चाहिँ हीनताबोधको शिकार हुनुपर्छ, लघुताभास। त्यसपछि त्यो बच्चो हुर्कदै जान्छ अनि शैक्षिक क्षेत्रमा आफू पछाडि परेको जुन पीडा हो, त्यो पीडा चाहिँ प्रथम हुन नसकेको जुन घाउ हो, त्यो घाउ चाहिँ उसको अचेतनमा बस्या हुन्छ अनि ऊ हरेक अन्य क्षेत्रमा प्रथम हुन खोज्छ। राजनीतिक क्षेत्रमा लाग्छ अनि कुर्सीमा पुग्ने होडबाजी चल्छ। देशमा प्रधानमन्त्रीको, राष्ट्रपतिको कुर्सी त एउटै छ, त्यहाँ पनि एकजनै पुग्न सक्छन्, बाँकी अरू असफल हुन्छन्। यसरी प्रथम हुने दौड दौडदा दौड्दै अन्तिममा देवघाट पुग्दछ, आर्यघाट पुग्दछ, अशान्ति बेचैनीपूर्वक यो संसारबाट बिदा लिन्छ। त्यस कारण प्रिय मित्र, मैले सिद्धार्थलाई सम्बोधन गरेँ र सबै तपाईँ श्रोता मित्रलाई पनि, प्रथम हुने रोग त्यसबाट मुक्ति पाऊ, प्रथम हुने राग हृदयमा नगुन्साउ। यदि हृदयमा प्रथम हुने राग छ भने अन्तिममा उभिएर पनि ऊ अन्तिममा हुँदैन। मनमा प्रथम हुने आगो दन दन दन्किरहेको छ भने ऊ कहिले अन्तिम हुँदैन। त्यसकारण मैले भनेको, अन्तिममा, लास्टमा उभिने मानिसलाई अन्तिम भन्न मिल्दैन। अङ्ग्रेजीमा भनाइ नै छ नि, लास्ट बट नट द लिस्ट, अन्तिम तर पुछारको होइन। माग्नेको मनमा पनि सम्राट बन्ने वासना हुन्छ सिद्धार्थ। सम्राट र भिखारीमा के फरक छ भने, माग्नेमा के फरक छ भने, एकजना समृद्ध हुन्छ, अर्को चाहिँ समृद्धिको आकाङ्क्षी हुन्छ, फरक धेरै ठुलो छैन। भिखारीले पनि मौका पायो भने सम्राट हुनसक्छ, सम्पन्न हुनसक्छ। अहिले मौकै मिलेको छैन र पो, अहिले त असफल, हारेको, थाकेको व्यक्ति हो त्यो माग्ने। दरिद्रलाई त्यागी भन्न मिल्दैन, दरिद्र हुनु सिर्फ एउटा पराजय मात्रै हो। उनीहरू पनि प्रथमको दौडमा हुन्छन्। साँच्चै भन्ने हो भने प्रथमको दौडको नाम नै संसार हो, अन्तिम हुने तयारी नै अध्यात्म हो। यसो भन्दा तपाईँ भन्नुहोला, यो त अकर्मण्यताको कुरो भएन र? होइन होइन, पटक्कै होइन। म त कर्मयोगलाई जोड दिइरहेको व्यक्ति हुँ, कर्मयोगलाई जीवनमा उतारिरहेको व्यक्ति हुँ, निष्काम कर्मयोगलाई। निष्काम कर्मयोग चाहिँ मैले जागरण उपनिषद माध्यम भन्न खोजेको हुँ। निष्काम कर्मयोग भनेको अष्टावक्रले महागीतामा भने चाहिँ अलक्ष्य स्फुरणबाट समर्पित भावले कर्म गर्नु। कर्म त गरिराख्नुपर्छ, खाली बस्नु नै हुँदैन, व्यस्त रहनुपर्छ, तर निष्काम भावले, अनि डिप्रेसन हुँदैन। अझ परिपूर्ण ढङ्गबाट कर्म गर्न सक्छौँ हामी, आध्यात्मिक हुन सक्यौँ भने। योग कर्म सुकौशलम, योगले तपाईँको कर्ममा कुशलता प्रदान गर्दछ। बिहान 4 बजेदेखि
बेलुकी 10-11 बजेसम्म अकर्ता भावले लागेको लागै लागेको लागै कर्म गर्नुपर्छ। तर प्रथम हुने दौडमा चाहिँ कर्म गरिएको हुनु हुँदैन, मलाई यस्तो लाग्छ। मलाई तपाईँ देखाउनुहोस् मित्र, एउटा मात्र यस्तो मान्छे जो प्रथम हुने दौडमा लागेर दौडेको दौडै गर्दा परमानन्दलाई प्राप्त गर्यो भनेर, एउटा मान्छे देखाउनुहोस्। यो प्रथम हुने दौडमा त बरु क्रमशः विक्षिप्त हुँदै पागल हुँदै गएको पो देख्छु म त। यो प्रथम हुनुपर्ने जुन महत्त्वाकाङ्क्षाको रोग छ नि, मलाई त लाग्छ आज विश्व अशान्तिको मूल कारण नै हो। यो कुरालाई म फेरि दोहोऱ्याउन चाहे, जुन प्रथम हुने जुन महत्त्वाकाङ्क्षा छ आज हरेक भित्र बिउ रूपमा, त्यो नै आज विश्व अशान्तिको मूल कारण हो। प्रथम हुने दौड सिकाउनुभन्दा व्यक्तिभित्र जुन प्रतिभा छ, सम्भावना छ, शक्ति छ, त्यसलाई उद्घाटित गर्ने त्यस्ता कार्यक्रमहरू, त्यस्तो कलाहरू सिकाइनुपर्छ। रविन्द्रनाथ टेगोर गणित देखेर तर्सिन्थे, अब्राहम लिङ्कनले औपचारिक शिक्षा हासिल नै गरेका थिएनन्, के उनीहरूमा प्रतिभा थिएन, के उनीहरू विश्वविख्यात भएनन्? यो अस्तित्वमा, यो प्रकृतिमा मानिस सिवाय अरू कोही पनि यो महत्त्वाकाङ्क्षाको प्रथम हुने रोगबाट ग्रस्त देखिँदैन। तर हेर्नुहोस्, वृक्ष, चरा, नदी, नाला, झरना, आकाश, पहाड, सबैलाई हेर्नुहोस्, कति मस्त छन्, कति आनन्दित छन्। दुखी र उदास केवल प्रथम हुने दौडको महत्त्वाकाङ्क्षामा लागेको मनुष्य मात्र छ। त्यसकारण सिद्धार्थ, प्रथम हुने होइन कि कर्मण्य रहने, मस्त रहने, निष्काम कर्मयोगमा डुब्ने र जे आउँछ परिणाम राम्रोको लागि प्रयास गर्ने, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्ने। आजलाई यति नै, प्रियमित्र सबैलाई सम्बोधन गरेँ। आज सिद्धार्थको प्रश्नमाथि हामीले केही कुराहरू राख्यौँ। सांसारिक मस्तिष्कलाई यस्ता कुराहरू विरोधाभासी लाग्न सक्छन्, तर व्यवहारमा उतार्ने हो भने यसले यति परम विश्रान्ति दिन्छ कि के भनौँ, यो अनुभूत तथ्य हो। र हामीले अहिले बिहान सक्रिय साधना गर्दैछौँ मानसिक समस्याको लागि, र बेलुकी पनि सक्रिय साधना, यो चैत महिनाभरि सक्रिय साधना गर्दैछौँ विश्व जागरण अभियानको आश्रममा। तपाईँको पनि उपस्थिति रहोस्, यही अनुरोधको साथ तपाईँको दिन शुभ रहोस् भन्ने कामना गर्दै, आत्मीय प्रिय रमाइलो सुभाषसँगै यो स्वामी आनन्द विनोदलाई अनि सिद्धार्थलाई पनि तपाईँकै आफ्नो कार्यक्रम जागरण उपनिषद्बाट बिदा दिनुहोस्, बिदा पाऊँ, प्रणाम।